नेपाली फुटबल इतिहासमा एकदमै थोरै खेलाडी छन् जसले आफ्नो इन्टरनेसनल डेब्युट गेममै गोल स्कोर गर्न सफल भएका छन्। त्यसमध्ये मनिष रागी पनि एक खेलाडी बन्न सफल भएका छन्। नेपालमा अहिलेसम्म 3 जना खेलाडीले मात्र आफ्नो इन्टरनेसनल डेब्युटमा गोल गर्न सफल भएका छन्। फर्स्ट खेलाडी जसले आफ्नो इन्टरनेसनल डेब्युट गेममा गोल गरे उहाँको नाम थियो वाइबी गले र त्यसपछि दोस्रो खेलाडी थिए हरि खड्का। विश्व फुटबल जगतका प्रख्यात पेले, जिदाने, फरल्यान, क्लुज र नेमार जस्ता सर्वोत्कृष्ट खेलाडी जसले आफ्नो इन्टरनेसनल गेममै गोल गर्न सफल भएका थिए त्यस लिस्टमा पनि आफ्नो नाम दर्ता गर्न सफल भएका छन्। इराक विरुद्धको मैत्रीपूर्ण खेलमा आफ्नो डेब्यु गरेका मनिषले 29 मिनटमा गोल गर्दै नेपाललाई 2-1 अग्रता दिलाएका थिए। मिडफिल्डबाट सन्तोष तामाङले दिएको थ्रु बललाई मनिषले गोलरक्षक अघि बढेको मौका छोपेर पेनाल्टी क्षेत्र बाहिरबाट आफ्नो गोल गरेका थिए। राष्ट्रिय टोलीबाट डेब्यु गरेका 19 वर्षीय मनिषले गोल गर्न सफल भए। त्यस्तै हरि खड्काले पाकिस्तान विरुद्ध गोल गरेका थिए भने वाइबी गलेले कुवेत विरुद्ध आफ्नो पहिलो इन्टरनेसनल डेब्युट गेममै गोल गर्न सफल भएका थिए।